अब अहिलेको स्थितिको बारेमा चर्चा गर्दा मैले धेरै कुरा तपाईहरुसँग भन्नु छैन। कतिपय साथीहरूले अहिले के भन्नुभयो भने यो पार्टी एकता नै पो अलि हतारमा गरियो कि अलि नपाकिकिन गरियो कि। एउटा कोणबाट हेर्दा एमालेले गर्छ, एमालेले गरेन भने माओवादीले गर्छ कि भन्ने ठाउँ त थियो नि त। माओवादीले गर्छ नभए एमाले छँदैछ भन्ने पनि त मान्छेलाई छँदै थियो। अहिले दुईटै एउटामा मिसाइदिएपछि त कम्युनिस्ट पार्टी नै अब सकिने हो कि भन्ने खालको एउटा चिन्ता पनि मान्छेहरूलाई जागेको छ। यस अर्थमा पार्टी अब विग्रहमा पुग्ने हो कि नराम्रो हुने हो कि विकल्पविहीन हुने हो कि भनेर मान्छेहरूलाई चिन्ता पनि लाग्छ। तर यसो प्रश्न गरिरहँदा म यहाँहरूसँग के स्मरण गराउन चाहन्छु भने हामीले 3 वर्ष अगाडि मङ्सिरमा चुनाव गर्यौं। चुनावबाट हामीले झन्नै 2/3 बहुमत ल्यायौं। जनताले 2/3 बहुमत दिएको हाम्रो मती नपुगेर 2/3 कायम हुन नसकेको स्थिति हो अहिले। किनभने 174 सिट हाम्रो थियो, 183 सिट हुँदाखेरि 2/3 हुन्थ्यो। 15 लाख समानुपातिक मत मध्ये 12 लाख भोट बिग्रिए। ती 12 लाख भोटमा सूर्य र हँसिया हथौडा दुवै ठाउँमा जनताले भोट हानेका कारणले भोट बिग्रियो। 1 लाखको हाराहारीमा एकजना समानुपातिक एमपी पाइन्थ्यो भने 12 लाख भोट चाहिँ जनताले हामीलाई दिएको। एउटै मात्रै चुनाव चिन्ह लिएर गएको भए त मान्छेले ती मात्रै हानिहाल्थ्यो नि, त्यो 12 लाख बिग्रिन्थ्यो र। सुरुमा त सूर्य चिन्हमै चुनाव लड्ने सहमति थियो नि, थिएन र। तर त्यहाँबाट हामी ठिक बाटो पक्रिन सकेनौं। भन्नुको अर्थ सुरुवातीदेखि नै यसलाई बिगार्नका लागि तत्त्वहरू क्रियाशील थिए। सुरुमा सूर्य चिन्ह भनेर 60-40 को सहमति भयो, तर पछि चिन्ह आफ्ना आफ्नै हुने कुरा भए, जसको कारणले हामीले 2/3 ल्याउन पाइएन। मङ्सिरमा चुनाव गरियो, 275 मा 174 सिट जितियो। सरकार बनाउने बेला आयो, सरकार बनाउन पाइँदैन। मङ्सिरमा चुनाव जितेर फागुन 3 गते प्रधानमन्त्रीले शपथ ग्रहण गर्नुभयो प्रधानमन्त्रीको। हामी जितेका सांसदहरूले फागुन 21 गते मात्रै वैधानिकता पायौं। मङ्सिरमा चुनाव भयो, पुस माघ फागुन 3 महिना हामीले सरकार बनाउनका लागि पर्खिनु पर्यो। मैले यो प्रसङ्ग यहाँहरूलाई किन भनेको भने त्यतिखेर सरकार बनाउँदा केपी ओलीको पहिलो सरकारमा को मान्छे हुनुहुन्थ्यो? एकजना थम्माया थापा हुनुहुन्थ्यो, अर्को लालबाबु पण्डित हुनुहुन्थ्यो। किन पुष्पकमल दाहालजीले आफ्नो पार्टीको तर्फबाट अथवा आफ्नो लिगेसीको तर्फबाट मान्छेहरूको नाम दिनुभयो? त्यो भन्दा अगाडि मिलो भने बुढा नीलकण्ठसँग मिलेर जनताको त्यो जनादेश भए पनि केपी ओलीलाई प्रधानमन्त्री बन्न दिनु हुँदैन भन्ने कुरामा उहाँ लाग्नु भएको थियो कि थिएन? कांग्रेसले त 5 वर्ष मलाई प्रधानमन्त्री हुनु पर्यो भन्दा भन्दै पनि मैले छोडे भनेर पछि भनेका कुराबाट के कुरा बुझ्न सकिन्छ भने त्यो जनादेशका विरुद्धमा षड्यन्त्र गर्ने कुरामा साथीहरू सुरुदेखि नै संलग्न हुनुहुन्थ्यो। नव रामबहादुरजीहरू, टोपबहादुरजीहरूको नाम त्यतिखेरै आएको भएदेखि सन्देश के जान्थ्यो होला? एउटै चुनावी उसमा एउटै घोषणा पत्रमा चुनाव लडेर आएका, भोलि पार्टी एकता हुन्छ भनेर भन्ने पार्टीहरूको भावनात्मक एकता त्यहाँ देखिन्थ्यो। तर त्यो देखाउन चाहनु भएन साथीहरूले। लौ हामीले भनेको शर्त मान्छस् भने हाम्रो तर्फबाट पठाउँछौं, होइन भने हामी सरकारमै सामेल हुँदैनौं भनेर सुरुदेखि नै त्यो 18 बनाउने खालको काममा उहाँहरू लाग्नु भयो। जसले गर्दा पार्टी एकताका कतिपय अङ्गहरू नपुगिकिन पनि पार्टी एकतामा जानका निम्ति नेतृत्व चाहिँ सहमति गर्न बाध्य भयो। किनभने एउटै घोषणा पत्रबाट चुनाव लडिएको छ। झन्डै 2/3 बहुमत ल्याएर सरकारै बनाउन सकेन कम्युनिस्ट पार्टीले भनेर भन्दा त्यतिखेर त्यसको सन्देश के जान्थ्यो होला? त्यो जान नदिनका लागि हामीले कतिपय कम्प्रोमाइज गर्नु पर्यो। त्यसका आधारमा पनि यो भयो। मैले यो प्रसङ्ग यहाँहरुसँग किन राख्न खोजेको भने आज मन नमिलेर मात्रै यो षड्यन्त्र भएको होइन,
हरेक दिन षड्यन्त्रका चङ्गुलहरू चिर्दा चिर्दै यहाँसम्म आइयो। यहाँभन्दा अगाडि चाहिँ अब जान नसकिने भयो भन्ने अर्थमा मात्रै यो अहिलेको घटना भएको हो भन्ने अर्थमा हामीले यसलाई बुझ्नुपर्छ। संसदमा हाम्रो झन्नै दुई तिहाई छ, तपाईँ हामीलाई थाहा छ। नागरिकता विधेयक हामीले कहिले लग्यौं संसदमा? फागुनमा सरकार बन्यो, त्यही सरकार बनेको असारमा नागरिकता सम्बन्धी विधेयक हामीले संसदमा लग्यौं। 3 वर्ष भयो, समितिबाट विधेयक पासै हुँदैन। मान्छे को छ हेर्दा नेकपा नै नेकपाका मान्छे छन्, पासै हुँदैन। कर्मचारी समायोजन सम्बन्धी त्यही बेला एकदम अध्यादेशै ल्याउनु पर्छ कि जस्तो कुरा भयो, तर आजका मितिसम्म त्यो पनि संसदको ढोकामा पुग्न सकेको छैन। बहुमत हाम्रो छ, तर काम गर्न सकिँदैन। तपाईहरुले सुन्नु भएको होला, संवैधानिक नियुक्तिमा कानुनी व्यवस्था के छ भन्दा 6 जनाको सदस्य हुन्छ, 5 जनाको निर्णयले मात्रै त्यो निर्णय चाहिँ कार्यान्वयन हुन्छ। अब उपसभामुख अहिले खाली छ, 5 जना मात्रै छ। 5 जनाले निर्णय गर्नु परेपछि त प्रमुख प्रतिपक्षी दलको नेताले पनि त सहमति जनाका विषयमा मात्रै न निर्णय हुने भो। उनलाई लन त यस्तो यस्तो भनेर फकाइ फुलाइ गरो, आफ्नै भनेको सभामुख मिटिङमै आउँदैन। खै संवैधानिक परिषदहरुमा नियुक्ति गरेर डङ डङ काम गर्नु नि 2 तिहाई नजिकको सरकारले भनेर जसले भाषण गर्छ, पाइला सार्न नदिने गरी खुट्टामा डोरी बाँधेर पछाडी चाहिँ त्यसैले तानेको छ। यो बनाउने हैन। 5 जनामा 4 जनाले निर्णय गर्ने गरी अध्यादेश लैजाउँ न भनौं भने आकाश पताल उल्टिए जत्तिकै गरेर अध्यादेश खारेज गर्नुपर्छ। संलग्न भएर काम गर्छ नेतृत्व, काम गर्न नदिने कामका लागि अनि जनतामा आएर भन्छ खोइ किन हो यो 2 तिहाईको सरकारले पनि गतिलो काम गरेन नि भनेर उही भाषण गर्छ। यसले गर्दा हामीले धेरै कामहरू गर्यौं, तर ती गरेका कामहरू भन्नका लागि त पार्टी सक्रिय हुनु पर्यो, पार्टी चल्नु पर्यो, पार्टीले भन्नु पर्यो जनतालाई जनादेश प्राप्त गरेको मेरो पार्टीको सरकारले यो काम गर्यो भनेर पार्टीले भन्यो भने न जनताले त्यो कुरो बुझ्छ। जनताले थाहा पाउला कि सुन्ला कि बुझ्ला कि भनेर नेतृत्व केका लागि मात्रै गर्छ भने प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो भने नेता यता भाषण गर्छ, अढाई वर्ष समझदारी भएको छ है, त्यसले गर्दा त्यहाँ आए पनि पुरै 5 वर्ष यसले चलाउला कि भनेर त्यो खालको व्यवहार नगर्नु भनेर प्रधानमन्त्री भारत गएको बेला यहाँ अर्को नेता खोक्छ, उसको प्रभुलाई सन्देश दिन्छ 5 वर्ष हो भनेर मान्लास् है, बिचमा त म पो आउने कुरा छ। यस्तो पनि राजनीतिमा हुन्छ। एउटा सहयोद्धा मित्रहरूले गर्ने कुरा पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरूले गर्ने व्यवहार कुरा र अभिव्यक्ति यही हो। बहुत अप्ठ्यारो घर झगडाको कुरा छ, डिभोर्स पनि भएको छैन, जीवन चल्ला जस्तो पनि छैन। कति गाह्रो हुन्छ होला त्यो जीवन अगाडि लाने कुरा। बाहिर भन्दाखेरि अरू मान्छेले होइन ठ्याकठुक पर्यो कि क्या हो घरमा भन्दा होइन भन्नु पर्यो, किनभने औपचारिक झगडा देखाउनु पनि भएन। चलौँ न त भनौँ भने छाती चिरा चिरा परेर कति दुखेको होला। मलाई लाग्छ यो 3 वर्ष केपी ओलीको नेतृत्वमा बनेको सरकारले त्यही खालको पीडा बिहोरेर नै यति कामहरू गर्दै हामी यहाँ आयौँ। एकचोटि सम्माननीय प्रधानमन्त्रीज्यू UN को साधारण सभालाई भाषण गर्न जानुभएको थियो, अर्को वरिष्ठ नेताले संसदमा गएर भाषण गर्नुभयो, लौ देश डुब्न आँटो, माझी दाइ कहाँ छौ, आएर बचाइदेऊ न भनेर भाषण गर्नु। मैले तपाईहरुसँग कुनै आग्रह, कुनै पार्टी फुट्यो त्यसले गर्दा उता लाग्नुहुन्छ कि भन्ने नेताहरूलाई गाली गरौँ भनेर मैले यो भनेको होइन। यो संसदमा हामी गएपछि सरकारको पक्षमा बोल्ने नेकपाका नेताहरूले संसदमा कति बोले, कांग्रेसका नेता मधेसी नेताहरूले कति बोले, आलोचना र विरोधमा कुन पार्टीले श्रेष्ठता हासिल गर्ने गरी बोलो भनेर रेकर्ड खोलौं।
प्रमुख प्रतिपक्षीको भन्दा 10 गुना बेसी आलोचना गर्ने काम नेकपा भित्रकै नेताहरूबाट भएको तथ्य तपाईहरुले भेट्नु नै हुनेछ। हरेक घटनामा यिनै कामहरू भयो। अहिले कोरोनाको कारणले केही हामी पछि सर्नु पर्यो, नभए हामीले प्रत्येक वर्ष 7% भन्दा माथि आर्थिक वृद्धि दरले विकास गरेका थियौं र राष्ट्रलाई एउटा नयाँ ठाउँमा पुर्याउने संकल्पका साथ हामीले काम गरेका थियौं। त्यतिखेर पनि त्यो सकारात्मक कुरालाई देखिएन। त्यसो भए किन यो विरोध भयो त? म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। केपी ओली अघिल्ला चोटि प्रधानमन्त्री हुँदाखेरि पनि नाकाबन्दी भयो। यही बेला केही गर्नुपर्छ भनेर नाकाबन्दी भयो। नाकाबन्दीका विरुद्ध दृढतापूर्वक खुट्टा टेकेर खुट्टा नकमाइकिन चीनसँग हामीले पारवान सम्झौता गर्यौं। अब देश भूपरिवेष्टितमा सीमित रहेन। एउटै देशको मात्रै नाकाबन्दीमा हामीले भर पर्नु पर्ने खालको स्थितिबाट केपी ओली पहिलोचोटि प्रधानमन्त्री हुँदा त्यो स्थितिबाट हामीलाई मुक्त गराउनु। अन्तिममा भारत पनि एउटा समझदारीमा आउनका लागि बाध्य भयो। रिस त उठेकै थियो उसलाई। चुनाव भोट जनादेशका आधारमा फेरि हामी आयौं। म यहाँनिर एउटा घटना तपाईहरुलाई स्मरण गराउन चाहन्छु। विगत 60 वर्ष भन्दा बेसीदेखि हाम्रो दार्चुला जिल्ला जहाँ हाम्रो सीमा अतिक्रमण भएको थियो, हाम्रो क्षेत्र भारतीय नक्सामा राखेर काम गरिराखिएको थियो। अहिले केपी ओली प्रधानमन्त्री भएपछि संसदबाट संविधान संशोधन गरेर अहिले सर्वत्र छ चुचे नक्सा भन्ने। महाकालीमा हाम्रो खोसिएको भूभागलाई हामीले फिर्ता लिएर नेपालको समग्र नक्सा हामीले पास गर्यौं। कतिपय साथीहरूलाई लाग्ला नक्सा पास गरियो के ठुलो काम गरियो? कुरा त्यति मात्र ठुलो काम गरियो। यो भन्दा पटक पटक सत्तामा बसेका प्रधानमन्त्री भएका बेला तिनै नेताहरूले किन त्यो खोसिएको भूभागको बारेमा प्रश्न उठाउनु भयो? त्यही कुरो उठाउनका लागि पनि त मुलुकमा केपी ओली नै प्रधानमन्त्री हुनुपर्ने रहेछ। अर्काले हप्काउँदा खुट्टा नकमाइकिन खुट्टा टेक्ने कामका लागि पनि केपी ओली नै प्रधानमन्त्री हुनुपर्ने रहेछ। यति मात्रै हो, यति मात्र होइन। जतिखेर हामीले संविधान सभाबाट संविधान बनायौं, त्यो संविधान बनाउँदा मधेसवादी र कतिपय दलहरूले संविधान निर्माणको विरोध गरेर बाहिर जानुभएको थियो, बहिष्कार गर्नुभएको थियो। हामीले भन्यौं 90% भन्दा बेसी जनप्रतिनिधिले बनाएको यो महान संविधान हो भन्यौं। तर अहिले यो चुच्चे नक्सा पास गर्दा हामीले संविधान संशोधन गर्यौं। यो संविधान संशोधन गर्दा मधेसवादी दलदेखि सबै 100% यो संविधान संशोधनलाई स्वीकार गरे र नेपाली जनताले बनाएको संविधानलाई सबैले अपनत्व ग्रहण गरे। 90% मानेको संविधानलाई 100% मान्ने सम्मको काम कसले गर्यो भन्दा केपी ओलीको नेतृत्वको सरकारले नै गर्यो। अनि 60 वर्षदेखि हाम्रो भूभागमाथि अतिक्रमण भएर भारतले जुन खालको काम गरेको थियो त्यसको अडान केपी ओलीले लिने। अब यसलाई पनि केही गर्नुपर्छ भनेर त्यो बापत योजना बनाएर अहिले त्यो भन्दा पछाडी केपी ओलीलाई पदबाट हटाउनका लागि विभिन्न खालका प्रपञ्चहरू भए। त्यही प्रपञ्चको पछिल्लो कडीको रूपमा यो घटनाले क्रमशः आकार लिँदै गयो। झट्ट हेर्दाखेरि पात्र देशमै छन्, हाम्रै नेताहरू नै बोलिरहनु भएको छ। तर कुरा यतिमा मात्र सीमित छैन। मलाई लाग्छ यो विषय एउटा महत्त्वपूर्ण विषय हो। अब जहाँसम्म अहिले हामीले यो ताजा जनादेशका निम्ति आम निर्वाचनको कुरा गरेका छौँ, यो गर्नु पर्थ्यो कि पर्दैन थियो? आजै नगरेको भए के हुन्थ्यो? एउटा जनस्तरबाट हेर्दा, जनताको नजरबाट हेर्दा स्थिरता र स्थायित्वको निम्ति चुनावी घोषणा पत्रमा भोट मागेको पार्टीले 5 वर्षभन्दा अगावै चुनावमा आउने कुरा त्यो त्यति राम्रो कुरा होइन। किनभने नेकपाको बहुमत थियो, सुविधाजनक बहुमत थियो।
5 वर्षलाई जनताले म्यान्डेट दिएका थिए, त्यसका आधारमा काम गर्ने एउटा स्थिति बनेको भए त्यो राम्रो हुन्थ्यो। तर त्यो हुन पायो, त्यो हुन दिइयो, त्यो गर्ने एउटा अवसर बन्यो, त्यो बनेन। त्यसले गर्दा बाध्यकारी विकल्पको रूपमा अहिलेको सरकार यो ताजा जनादेश लिनका निम्ति आम निर्वाचनमा जानुपर्ने एउटा बाध्यकारी परिस्थितिमा आयो। कतिपय मान्छेहरू भन्छन् यो यसरी गर्ने कुरा नै राम्रो भएन। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, संसारको सबै ठाउँको प्रचलन नै यही हो कि त्यो प्रचलन भनेको के हो भने संसदमा प्राप्त गरेको सिटको आधारमा दलको नेता चुनिन्छ, दलको नेता भएको कारणले प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले काम गर्ने सन्दर्भमा उनलाई 18 भयो, उनलाई काम गर्न दिइएन भने जनतामा ताजा जनादेश लिनका लागि जाने संसारको सबैभन्दा सर्वोत्कृष्ट लोकतान्त्रिक विधि यही नै हो। अहिले हाम्रो प्रधानमन्त्रीसँग 64% सांसदहरूको समर्थन थियो, किनभने 175 मा 174 जना नेकपाका सांसदहरू थिए। ती नेकपाका सांसदहरूले संसदीय दलमा वा प्रधानमन्त्रीमाथि कुनै अविश्वासको प्रस्ताव राखेका छैनन्। यसर्थ संसदीय दलको विश्वास प्राप्त प्रधानमन्त्रीले काम गर्नका निम्ति असजिलो भयो। जसले मलाई यो म्यान्डेट दिनुभएको थियो, मलाई यी कठिनाइ पर्यो भनेर म तपाईसँगै आएँ भनेर भन्नु विधि सम्मत छ, प्रक्रिया सम्मत छ। यसले गर्दा हामी आम निर्वाचनमा गएका छौँ। जनताले जे जनादेश दिन्छन् त्यो मानेर हामी अगाडि बढ्छौँ। मलाई लाग्छ यो निर्वाचनको सबैले स्वागत गर्नुपर्छ र निर्वाचन हुने वातावरणका निम्ति सबै लाग्नुपर्छ। किन भन्दा सत्ताको नेतृत्व गर्ने केपी ओली उहाँको पार्टीले यो आम निर्वाचनमा जाने ताजा जनादेश लिने फैसला गरिसक्यो। प्रमुख प्रतिपक्षमा रहेको कांग्रेस 5 वर्ष मलाई विपक्षमा जनताले जनादेश दिएका थिए। कम्युनिस्टहरूले 5 वर्ष नचलाएको कारणले 2 वर्ष अगाडि नै मेरो पालो आउने भयो। त्यसले गर्दा जनतामा जनादेश लिनका लागि जे घोषणा भएको छ यो राम्रो हो भनेर उनले भन्नै पर्छ भन्ने ठान्छु म। बिहानै मलाई प्रधानमन्त्री चाहियो, बेलुकै मलाई प्रधानमन्त्री चाहियो भनेर प्रधानमन्त्रीको सपना जपनाका निम्ति पार्टी विभाजित गरेर पनि अरूको उक्साटमा लाग्ने मित्रहरू पनि जनताप्रति थोरै विश्वास छ भने म ती जान्छु र ती फेस गरेर आउँछु भन्नका लागि पनि यो जनादेशमा जानुको कुनै विकल्प छैन। मधेसवादी दल साथीहरूलाई पनि बाबुराम भट्टराईजीहरू 2-4 जना थपिनु भएकै छ। हैसियत बढो कि भनेर टेस्ट गर्नका लागि पनि कहाँ जाने भन्दा जनतामै जाने हो। ठुला ठाउँबाट सानो ठाउँमा मापन गर्नका लागि जाने कुरो प्रधानमन्त्रीले गर्नुभएको भए बेठीको भन्न सकिन्थ्यो। म केन्द्रीय कमिटी फेस गर्छु, केन्द्रीय कमिटी फेस गर्छु भनेको कति जना? 447 जना। यहाँ त 3 करोडलाई फेस गर्ने कुरा छ भने 3 करोडको दायरामा जानु पर्यो नि। यसले गर्दा निर्वाचनको अर्को कुनै विकल्प छैन। जहाँसम्म सर्वोच्च अदालतमा मुद्दा छ, सम्मानित सर्वोच्च अदालतले गर्ने फैसला त सबैका लागि स्वीकार्य छँदैछ। त्यो सरकारका लागि पनि छ, मेरा लागि पनि छ, तपाईका लागि पनि छ। तर यो निर्वाचनको घोषणा गरेपछि यो निर्वाचनबाट आफूलाई तथाकथित ढङ्गले फाइदा हुने गरी के व्याख्या गर्न थालिएको छ भने पहिलो त भनियो यो मध्यावधिको घोषणा गर्नै पाउँदैन, संविधानमै नभएको कुरा घोषणा गर्यो, असंवैधानिक भयो भनेर पनि मान्छेहरूले भने। संविधानमा लेखिएको छ विघटित भएको अवस्थामा बाहेक 5 वर्ष चल्नेछ। के भएको भन्दा विघटन नभएको बेला 5 वर्ष चल्छ। विघटन नभएको बेला 5 वर्ष चल्छ भन्नुको अर्थ 5 वर्ष नचली पनि विघटन हुन सक्छ भन्ने कुरा संविधानले लेखेन र? संविधानको धारा बहुत प्रष्ट छ। विघटित नभएको अवस्थामा बाहेक संसद 5 वर्षको हुनेछ भन्नुको अर्थ एउटा अवधि कतिको भन्दा 5 वर्षको। विघटन भयो भने जहिले विघटन भयो त्यहाँदेखि सिद्धियो। यो संविधान सम्मत छ। यसकारण पनि साथीहरूले सुरुमा के गर्नुभयो भने यसमा मुद्दा पर्छ, मुद्दा परेपछि हामी चाहिँ धेरै काम गर्छौँ। कांग्रेसलाई हरगुहार गरेर एउटा मिटिङ पनि बस्नुभयो कांग्रेसको कार्यालयमा।
अनि साथीहरूले प्रस्ताव राख्नु भएको छ, 3टा काम गर्नु पर्यो। सबैका सांसदहरूले हस्ताक्षर गर्ने अनि अदालतमा मुद्दा हाल्न चाहिँ प्रचण्डजीको नेतृत्वमा सर्वोच्च अदालतमा जाने, बहुमत यहाँ हामीसँग हुँदाहुँदै यस्तो गरौँ भनेर भन्ने। यो घोषणा गरेको चुनावै हुँदैन भनेर डिक्लेयर गरेर जाने, सडक आन्दोलनबाट यसलाई अपदस्थ गर्ने। उत्साहित हुनुभएको थियो साथीहरू। अनि यति गरेपछि अदालतमा मुद्दा पर्छ, अदालतले चाहिँ यो स्थितिलाई अगाडि नबढाउनु भनेर फैसला गरिदिन्छ, स्टे अर्डर दिन्छ। त्यसो भएपछि संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना हुन्छ है, अहिले तलमाथि नजाऊ, 2 वर्ष म्याद छ, हामी बाँडी बाँडी खान्छौँ, त्यो बाँडेर खाँदा तँलाई पनि अलिकति भाग छुट्याइदिउँला भनेर मान्छेहरूलाई त्यहाँ कन्भिन्स गर्ने। अनि समानुपातिक होला भन्ने। बिचरा जिन्दगीमा एकचोटि सांसद भएको थिइस्, हेर त केपी ओलीले विघटन गर्दैकाले सांसद त गयो, जितेरै आएका मान्छेलाई पनि त सबै मान्छेलाई फेरि जित्छु भन्ने कहाँ हुन्छ? जिन्दगीमा एकचोटि जितेको 5 वर्षका लागि 3 वर्ष पुग्न नपाइकन केपी ओलीले हेर त तेरो आयु सकेन, अझै त्यता लाग्छ। कति रमाइलो छ। भुपू सांसद क्लब बनेको त मलाई थाहा थियो। संसद विघटन भएपछि भुपू माननीयहरूको बैठक बसेर दलको नेता छानिए म भनेर गर्वका साथ प्रचार गर्दाखेरि पनि मान्छेलाई आनन्द आउने ठाउँमा पुगिएको छ। पूर्व प्रधानमन्त्री कुन संस्थाको अध्यक्ष भइस् भन्दा विघटित भएको संसदीय दलको म नेता हुँ भन्छ। छटपटी कति रहेछ पदप्रतिको। संसद विघटन भएपछि हामी भुपू एमपी भइएन, भुपू सांसद क्लबको सदस्य भइएन। त्यही गरियो। किन यो गरियो भन्दा संसद पुनर्गठन हुँदैछ है, अब त्यतातिर नलाग, यो मेसेज दिने, अदालतलाई अलिकति दबाब दिने। अस्ति तपाईँहरूले हेर्नुभयो होला नि साथीहरू, सर्वोच्चमा जुन दिन अदालतमा बहस छलफल थियो, प्रचण्डजी माधवजीको नेतृत्वमा माइतीघर मण्डेलामा ठ्याक्क बसेर सर्वोच्च अदालततिर हेरिरहेको फोटा तपाईँहरूले पनि त हेर्नुभयो होला सामाजिक सञ्जालहरूमा। हामी यहाँ छौँ है भन्नुभयो नि त, हामी यता छौँ। यसले के कुरा देखाउँछ भन्दा दबावले त्यो गरेर पुनर्स्थापनाका लागि केही सन्देश दिन सकिन्छ कि? अदालतले के गरिदियो सम्मानित अदालतले भन्दा प्रधान न्यायाधीशको अध्यक्षतामा राखेको त्यो इजलासले, यो संवैधानिक इजलासले हेर्ने भनेर 5 जनाको उसमा लग्यो। 19 गते तिमीले किन विघटन गर्यौ भनेर कारण मागेको छ, हामी कारण दिन्छौँ, यो कारणले गर्दाखेरि हामीले विघटन गर्यौँ। कुरो क्लियरै छ। अब अदालतले पुनर्स्थापना गरिदिँदैन कि भनेपछि यही बेला खान दिइन्छ कि भनेर भड्काउन नसकिने भएपछि अहिले के प्रचार गर्दैछन् साथीहरू भने वैशाखसम्म त हो नि केपी ओली, त्यहाँ पछि कहाँ केपी ओली रहन्छ र? अहिले त्यहाँ पुग्नु भएको छ, किनभने हाम फालेर उता गइ नहाला है। अन्तिम रहर पुर्याउन अस्ति साथीहरूले सूर्य चिन्ह नै लिएर 14 गते प्रदर्शनी गरिदिनु भयो। धन्यवाद छ नि। अब पार्टीको कार्यक्रम अहिले चुनाव हुँदैन, गर्नु हुँदैन भन्ने पार्टीले सूर्य चिन्ह लिएर किन आमसभा गर्थ्यो भन्दा भित्र त भइहाल्छ कि चुनाव भन्ने त रहेछ नि त उहाँहरूलाई। यो भनेर बोकेर हिँड्दा पो अदालतले यही हो भन्देला कि भन्ने आश पनि होला, तर परिस्थिति त्यस्तो छैन। चुनाव हुँदैन कि भन्ने अन्यलतामा म कमरेडहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यो अन्यलतामा बस्नै पर्दैन। चुनाव हुन्छ, आफ्नो आफ्नो कोर्स तयार भइसक्यो त। अब चुनाव गर्ने, जनता फेस गर्ने, जनताको म्यान्डेट लिने, फेरि हामी सिंहदरबारमा बस्ने, प्रचण्डजी र माधव नेपालहरू सडकमा बस्ने कुरा त अस्तिदेखि रोजेरै गरिसक्नुभयो त उहाँहरूले। कहाँ बस्ने ठाउँ हो भन्ने कुरो अब बस्नलाई सजिलो छ। माइतीघर मण्डेलामा हेर्नुहोस्, सरकारले यति राम्रो गरेको छ, यति चिल्ला सडक छन्, ढुक्कले नपुछी बस्दाखेरि पनि रोडमा दाग लाग्दैन उहाँहरूका कपडामा, त्यति राम्रो गरी बाटो बनाइदिएको छ। त्यही सरकारले त्यो राम्रो बाटो बनाएको छ, ढुक्कले सडक छानेर बस्नुभएको छ साथीहरू। त्यसले गर्दा उहाँहरूले आफ्नो किता क्लियर गर्नुभएको छ।
अझै मान्छेलाई भ्रममा पार्नका लागि के गरिरहनु भएको छ भने सूर्य चिन्ह चाहिँ हाम्रो हुन्छ है, पार्टी चाहिँ हामी हौ भन्नुभएको छ। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता छ, बोल्न दिनुपर्छ। किन त सूर्य चिन्ह भनिरहनु भएको छ? प्रचण्डजी भन्नुहुन्छ माओवादीको लिगेसीका कुरा गर्नुहुन्छ, तर चुनाव चिन्ह चाहिँ सूर्यको कुरा गर्नुहुन्छ। किन भन्दा जनताले सूर्यभन्दा अन्त भोट हाल्दैनन्, हामीलाई पत्याउँदैनन् भन्ने कुरा त बुझ्नु भएको छ नि। उहाँहरूले बुझ्नुभएको छैन, बुझ्नुभएको छ। त्यसले गर्दा उहाँहरू अझै पनि ढाँट्न सकिन्छ कि अझै पनि जनतालाई त्यो कारणले चाहिँ साथमा लिन सकिन्छ कि भन्ने छ। त्यसले गर्दा यो पक्ष पनि हामीसँग जीवितै छ। यहाँ अघि साथीहरूले एउटा कुरा एकदम जोरदार भाषण गर्नुभयो। त्यो जोरदार भाषण गर्दा मलाई के लाग्यो भने माथि मञ्चमा पनि हिजो एमालेवाला मात्रै रहेछन्, तल पनि धेरै एमालेवाला मात्रै रहेछन् कि जस्तो मैले ठाने। गतिलरी भाषण गर्नुभयो, भित्र त मलाई पनि आनन्द लाग्यो। तर त्यहाँ भित्रको अर्को एउटा पक्ष के छ भने हामी एकीकृत पार्टीको मूलधार हो है साथीहरू, यो कुरा चाहिँ बिर्सिनु हुँदैन। पदका हिसाबले प्रचण्डजी अध्यक्ष हुनुहुन्थ्यो हिजो उता पार्टीमा। प्रचण्डलाई हेरेर माओवादी मात्रै ऊ मात्रै हो भन्ने अर्थ हेरियो भने सायद त्यो आन्दोलनमाथि पनि अन्याय हुन्छ। यसो हेर्नु त तपाईहरु, अहिले मन्त्रीमण्डल पुनर्गठनमा भएका मन्त्रीहरू नै हेर्नुहोस् न तपाईहरु। रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्छ, हिजो एमालेको हो उहाँ प्रचण्डको ज्यादतीबाट एकचोटि पार्टी फुटाएर पछि फेरि पार्टी एकता गरेर आउनुभएको एउटा धारको नेता हो। अहिले कहाँ हुनुहुन्छ? अहिले नेकपाको मूलधारमा हुनुहुन्छ। केपी ओलीले नेतृत्व गरेको नेकपाको मूलधारमा हुनुहुन्छ। कमरेड टोपबहादुर रायमाझी हिजो प्रचण्ड र बाबुरामको लडाईँ हुँदाखेरि बाबुरामको कित्तामा बसेर नेतृत्व गर्नुभएको नेता हो। अहिले टोपबहादुर रायमाझी कहाँ हुनुहुन्छ? ऊर्जा मन्त्री हुनुहुन्छ। हाम्रो मूलधारको स्थायी कमिटीको सदस्य हुनुहुन्छ। माओवादी भित्र हिजो एउटा स्कुलिङको नेतृत्व गरेर आएको नेता हुनुहुन्छ लेखराज भट्ट। प्रचण्डको सबैभन्दा विश्वासिलो सुदूरपश्चिमको कमान्डरको रूपमा स्थापित भएको व्यक्तित्व हुनुहुन्थ्यो। आज कहाँ हुनुहुन्छ? कम्युनिस्ट पार्टीको मूलधारमा हुनुहुन्छ। मणि थापा कहाँ हुनुहुन्छ? प्रभु शाह कहाँ हुनुहुन्छ? त्यसले गर्दा मैले साथीहरूलाई के भन्न खोजेको भने जम्मै पुरै हिजोको एमाले मात्रै हो भनेर बोल्न थालियो भने मूल घरमा आएका साथीहरूको पनि अलिकति चित्त दुख्ला कि त्यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्छ कि। किनभने स्वार्थमा बिक्ने केही मान्छेहरूलाई हेरेर आम रूपमा यो आन्दोलनको मूल प्रवाहमा आएका साथीहरूलाई चाहिँ हामीले धेरैभन्दा धेरै समेट्न सक्नुपर्छ। म यहाँ आएँ, मलाई धेरै कुरा थाहा छैन, तर गल्छीबाट यहाँसम्म आउँदा मैले के कुरो सुने भने यहाँका जनप्रतिनिधिको मुख्य काम के हो भन्दा बालुवा कम्पनीको नेतृत्व गर्ने कुरा नै यहाँका जनप्रतिनिधिको मूल काम हो भनेपछि पार्टी त्यसले चलाउँदैन कि भन्ने चिन्ता नगर्नुहोस् न। त्यसले बालुवा खानी कसरी चलाउँछ, नियमित गर्छ कि गर्दैन, त्यो मात्रै हेरे भइगयो नि भोलि हाम्रो साथीहरूले। त्यसले गर्दा हामी काममा त्यो ढङ्गले जानुपर्छ। मूलधार यो अब अहिले केन्द्रीय कमिटीमा मान्छे थपो, धेरै मान्छे मनोनित गर्यो केपी ओलीले भन्ने छ। यहाँ केन्द्रीय सदस्य साथीहरू पनि हुनुहुन्छ। हिजो कसरी यो कमिटी बनाऊ? केपी ओली र प्रचण्डजी बस्नुभयो, आफ्ना आफ्ना गोजीबाट नाम निकाल्नुभयो, यी मान्छे राखेर कमिटी बनाऊ भन्नुभयो। अनि त्यही नाम माइनेटमा लेखेर तिनै मान्छेलाई बोलाएर तिमीहरू केन्द्रीय कमिटी सदस्य भयो है भनेर हिजो पहिलो लटमा हामीलाई गर्नुभयो। हामी पहिलेदेखि केन्द्रीय सदस्य भयौँ। अब अहिले धेरै न्यु खोजेपछि पहिलो अध्यक्षले महासचिवसँग सल्लाह गरेर संस्थागत प्रस्ताव गरेर केन्द्रीय कमिटीले अनुमोदन गरेपछि उहाँहरू केन्द्रीय सदस्य हुनुभयो। प्रक्रिया त त्यही न हो, त्यही होइन? हिजो हामीले पार्टी एकता गर्दा उपाध्यक्ष राख्ने भनेको थियो, बिचमा विधान संशोधन गरियो, उपाध्यक्षको व्यवस्था गरियो, वामदेव कमरेडलाई उपाध्यक्ष राखियो नि त, राखिएन। त्यसले गर्दा जुन प्रक्रियाबाट हिजो कमिटी बन्यो, अहिले यो कमिटीको विस्तार पनि त्यही प्रक्रिया र त्यही विधिबाट भयो।
म यसको बारेमा यहाँहरुसँग के मात्रै आग्रह गर्छु भने हाम्रो हिजोको साबिक एमालेमा महाधिवेशन भएको 5 वर्षपछि महाधिवेशन हुनुपर्ने व्यवस्था थियो। त्यो 5 वर्ष हामीले कोटायौं। वैधानिकताको हिसाबले भन्ने हो भने एमालेको पनि अवधि सिद्धियो। तत्कालीन माओवादी केन्द्रको हिसाबले भन्ने हो भने त 33 वर्षदेखि अविरल अध्यक्ष हुनुहुन्छ प्रचण्डजी। त्यहाँ कहिले अधिवेशन भयो भनेर सोध्नुभयो भने अरूलाई त के प्रचण्डलाई नै थाहा छैन, किनभने 33 वर्षमा कुन वर्ष चाहिँ गरियो। पार्टी एकता गर्दा भएको समझदारी के हो भन्दा 2 वर्षभित्र महाधिवेशन गर्ने। अहिले विधान हेर्नुहोस्, धारा 17 मा त्यो कुरा लेखिएको छ। 2 वर्षभित्र महाधिवेशन गर्ने, 3 महिनाभित्र एकताका सबै काम सक्ने। अनि पार्टी एकता भएको 2 वर्ष आज गुज्रिएको छैन। 2 वर्ष 7 महिना कटिसक्यो भन्नुको अर्थ 7 महिना यो कमिटीले पनि आफ्नो वैधानिकता गुमाइसकेको छ। महाधिवेशन नगर्ने, 2 वर्षभित्र गर्ने भनेर समझदारी गरेको अवधि सिद्धियो। पहिलो अभिभावकको हिसाबले, पहिलो अध्यक्षको हिसाबले महाधिवेशन पनि गर्दिन भन्छ, कार्यकारी भए गर्छु भन्छ, त्यो पनि दियो, त्यो काम पनि गर्दैन भनेपछि महाधिवेशन गर्नका लागि अब मौजुदा कमिटीले त्यो दायित्व बोध गर्न नसक्ने भएको हुनाले केन्द्रीय कमिटीलाई नयाँ बनाएर महाधिवेशन गर्नुपर्छ भनेर उहाँहरू सहितको केन्द्रीय कमिटी पनि बनाइयो। 78 साल मङ्सिर 2 गतेदेखि 1 हप्तासम्म लगाएर 7 गतेसम्म काठमाडौँमा महाधिवेशनको मिति पनि घोषणा गरियो। अब वैशाखमा चुनाव गर्ने हो, त्यसपछि महाधिवेशनमा लाग्ने हो। महाधिवेशन पछि अर्को वैशाख जेठमा चाहिँ स्थानीय चुनाव हुन्छ, त्यसको तयारी गर्ने हो। अघि हाम्रो यहाँ कमरेडले भन्दै हुनुहुन्थ्यो 5 वर्ष चलाइन्छ कि भन्ने लागेको छ। माधव कणलाई नगदै पद पाए जस्तै हो त्यसको यो 5 वर्षको यहाँको स्थानीय तह पनि। त्यो सम्भव छैन। हामी नियमित गर्छौं, कानुन सम्मत ढंगले नै गर्छौं। त्यसले गर्दा यो प्रक्रियाका आधारमा कमिटीहरू निर्माण भएका छन्। त्यसले गर्दा वैधानिकता जुन प्रक्रियाबाट हिजो हामीले बनायौं त्यही प्रक्रियाबाट अहिले पनि बनाएको हुनाले अहिलेको कमिटी नै आधिकारिक कमिटी हो। अब अरु नेताहरूका कुण्ठाका बारेमा अरु धेरै के कुरा गर्ने, सायद सुनेर तपाई हामी सबै अगाएका छौं जस्तो लाग्छ। तर इतिहासमा मलाई अहिले के लागेको छ भने यो पार्टी आन्दोलनलाई बचाउनका निम्ति, यो पार्टी आन्दोलनलाई अझ अगाडि बढाएर एकताबद्ध आन्दोलनको नेतृत्व गर्ने अवसर कमरेड माधव नेपाललाई थियो। तर उहाँमा देखिएको कुण्ठा, निराशा र पद प्राप्तिको ठूलो आकांक्षाको कारणले गर्दा उहाँ पार्टीलाई विभाजित गर्ने अभियानमा नै अविरल लागिरहनु भयो। मैले यति भन्दा तपाईलाई अलि धेरै भनौं कि जस्तो लाग्यो भने समीक्षा गर्नुस् तपाई पनि। प्रचण्ड कमरेडको एकातिर एउटा नारा थियो, प्रतिक्रियावादीको ढाडमा टेकेर टाउकामा हान्नुपर्छ भन्ने सिद्धान्त थियो। अहिले पार्टी एकता पछि माधव नेपालको ढाडमा टेकेर केपी ओलीलाई हान्ने उहाँको नीतिमा उहाँ अविरल आउनु भएको थियो। आनन्दले ढाड थापेर मात्रै होइन, प्रचण्डलाई उक्साई यो पार्टी विभाजन गर्ने कुरामा पुर्याउने कामको नेतृत्व भित्री रूपमा माधव नेपालले गर्नुभएको छ। इतिहासमा यो कठघरामा उभिएर इतिहासले प्रश्नको जवाब माधव नेपालसँग पनि खोज्नेछ। मैले धेरै कुरा भन्न चाहन्छु। माधव नेपाल हाम्रो धरोहर हो। 17 वर्ष नेता हुनुभयो। मदन भण्डारीको अवसान पछि मदन भण्डारीको अपुतालीमा 17 वर्ष पार्टीलाई नेतृत्व गर्नुभयो। उहाँले नेतृत्व गरिरहेको बेला हामीले भन्यौं 2 कार्यकाल भन्दा अब नेताले तेस्रो कार्यकालमा जानु हुँदैन भनेर भन्यौं। तर 17 वर्ष नेतृत्व गर्नुभएको माधव नेपाल 9 महाधिवेशनमा केपी ओलीसँग चुनावी प्रतिस्पर्धामा आउनुभयो। एउटा महाधिवेशन हारेपछि अर्को महाधिवेशन नआइकिन हाताहाती मलाई अध्यक्ष चाहिन्छ भन्ने कुरा कतिको यो विधि सम्मत हो, कतिको प्रक्रियाले दिने कुरा हो। माधव नेपालले विधि र प्रक्रियाको कुरा उठाउनुहुन्छ। के विधिले यही भन्छ हारेको एउटा कार्यकाल पनि नपर्खिकिन त्यही हारेका मान्छेलाई जितेको मान्छेले सत्ता सुम्पिनु पर्छ भन्ने मान्यता विधि सम्पद हो?
जनताको बहुदलीय जनवाद र प्रतिस्पर्धाको सिद्धान्तले यही कुरालाई मान्छ? मलाई लाग्छ मान्दैन। उहाँले भन्नुभयो म पदलोलुप छैन, तर उधारमा म मान्दिनँ। कसरी मिलाउनुहुन्छ तपाईँ? उहाँ पदलोलुप होइन, राजनीतिमा मलाई यो चाहिन्छ भने पो बरु बार्गेनिङ होला, कुरा होला, यसलाई यो चाहिएको रहेछ भनेर कुराकानी हुन्छ। म पदलोलुप होइन, मलाई पद चाहिँदैन, तर उधारोमा कारोबार हुँदैन। कस्तो खालको सिद्धान्त हो यो? यही सिद्धान्त सुन्नेपछि पनि हामीले भन्यौँ केपी ओलीलाई, ल उधारोमा हुँदैन भन्नुभएको छ, नगदै दिनुहोस् भनियो। म तपाईहरुलाई सम्झाउँ, गत असारमा केपी ओलीले सचिवालयको बैठकमा भन्नुभयो माधवजीलाई पनि पदको धेरै इच्छा भएछ, तेस्रो अध्यक्ष बनाऊ भनेर केपी ओलीले पार्टीको सचिवालयमा भनेको होइन। म तेस्रो अध्यक्ष चाहिँ खान्न। सग्लो पार्टीको तेस्रो अध्यक्ष नखाने अडानमा बसेका माधव नेपाल पार्टी फुटाएपछि प्रचण्डको कार्यकर्ता भएर प्रचण्डको दोस्रो नम्बरको अध्यक्ष खाने कुराले कुन गरिमा बढ्यो त माधव नेपालको छ? अहिले के हुनुभयो? उहाँ पहिलो नम्बरको हुनुभयो। पदलोलुप हुनुहुँदो रहेछ नि त। प्रचण्डलाई मात्रै बनाएर दोस्रो अध्यक्ष नभएको भए पनि त हुन्थ्यो होला। किन दोस्रो अध्यक्ष चाहियो? त्यसले गर्दा यी सबै कुरा देखाउने कुरा हुन्। कुण्ठा, आक्रोश, बदलाभाव, यो कारणले गर्दा मान्छेहरूमा चाहिँ अतिरञ्जित ढङ्गले उहाँले त्यो काम गर्नुभयो। पुष्पकमल दाहालजीको बारेमा धेरै नभनौँ, उहाँलाई पनि गाह्रो छ, अप्ठ्यारो छ। आफन्त नाता गोतालाई सबै ठाउँमा जिम्मेवारी दिँदा दिँदा कति हैरान पर्नु भएको होला। क्रान्ति आदर्शका निम्ति लड्ने नेपाली जनताका छोराछोरी, पद अवसर र सुविधा पुर्याउनु पर्ने सबै नाता गोता र आफन्तहरूलाई यो सन्तुलन मिलाउन निकै गाह्रो छ। तथापि एउटा निश्चय कुरा यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने कमरेड प्रचण्डमा एउटा अर्जुन दृष्टि छ। त्यो अर्जुन दृष्टि भनेको के हो भने पार्टी साटी यी केही होइनन्, सत्ताको मुख्य नेतृत्व आफ्ना हातमा चाहिन्छ। किनभने त्यो भयो भने धेरै कुरा हुन्छ, त्यो भएन भने धेरै कुरा प्राप्त हुँदैन। यसो सम्झिनु त तपाईहरु, पोहोरको मङ्सिरको बैठकमा कार्यविभाजन गरेको होइन, प्रचण्डजीले पार्टी चलाउने, केपी ओलीले मूलतः सरकार चलाउने। अघि हाम्रो केशवजीले पनि भनिसक्नु, चलाउनु भयो त प्रचण्डजीले पार्टी। यहाँ जिल्लाको तलको कुरा गर्नुहुन्छ साथीहरू, प्रदेश कमिटीको कुनैको कमिटीको बैठक बस्यो अहिलेसम्म, ल बैठक बसेर लाग भनेर कुनै योजना बनायो? त्यता बनाउँदैन, किनभने त्यता छुट्दै नै छैन। पहिले जे भने पनि त पोहोर मङ्सिरमा त सचिवालयको बैठक बसेर 5 वर्ष केपी ओलीले प्रधानमन्त्री चलाउने, पार्टी पुष्पकमल दाहालले चलाउने, यो संस्थागतै निर्णय भएको होइन। त्यो पछि यो 1 वर्षमा के गर्नुभयो उहाँले? अस्ति व्यापक रडाको मचियो। 2 जना केपी ओलीसँग नजिक भएका, 2 जना प्रचण्डसँग नजिक भएका, 2 जना माधव नेपालसँग नजिक भएका 6 जनाको कार्यदल बनेर कार्यदलले रिपोर्ट दिएर भदौ 26 गते स्थायी कमिटीले सर्वसम्मत निर्णय गरेको होइन। 5 वर्ष केपी ओली प्रधानमन्त्री हुने, कार्यकारी अध्यक्षको हिसाबमा पुष्पकमल दाहालले पार्टीको नेतृत्व गर्ने। महाधिवेशनमा केपी ओलीले म उठ्दिन भनेर भन्नुभएकै थियो, केपी ओली नउठ्ने। मती सुध्रिएर लिन्छौँ भने बुढालाई लिँदा पनि आपत्ति हुँदैन, राम्रो चाहिँ युवा पुस्तामा जाँदा हुन्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले त त्यो विकल्प सहित दिनु भएन। सर्वसम्मत निर्णय होइन त्यो। भोलिपल्ट फेरि के भयो भने प्रधानमन्त्री नै चाहियो। एउटा नेपालीमा गीत थियो, आमा मलाई त्यही केटी चाहिन्छ भनेर एउटा मान्छेले गीत गाए जस्तै प्रचण्डजीलाई प्रधानमन्त्री भन्दा बाँकी केही चाहिएकै छैन। यो कार्यकारी काम गर्नका लागि कार्यकारी लिएर के गर्नु? चाहिएको प्रधानमन्त्री हो। किन भन्दा
प्रधानमन्त्री मैले पाएँ भने प्रधानमन्त्री प्रयोग गरेर हुने महाधिवेशनमा मात्रै म अध्यक्ष हुन्छु। प्रधानमन्त्री बिना पार्टी अध्यक्ष मात्रै भएर महाधिवेशनमा गएँ भने त हाम्रालाई पो अलि डन्डा देखाउँदा पनि हुन्छ। एमालेतिर हुर्किएर आएका अलि लोकतान्त्रिक छन्, तिनीहरूले त इच्छा परेन भने भोट हाल्दैनन्, त्यसो भएपछि जितिँदैन। नजित्ने महाधिवेशनमा किन जाने भन्ने हिसाबले पार्टीको अध्यक्ष हुनका लागि पनि प्रधानमन्त्री पहिले सुनिश्चित चाहियो। किनभने यो छल कपटको राजनीति गर्दै सत्तामा उहाँ पुग्नुभयो, सेक्टर काण्डबाट उहाँ सत्तामा पुग्नुभयो। पुलिसको एउटा सेक्टर तोडिने काण्ड भयो, त्यहाँ पार्टीको नीति विपरीत भएकाले सबै मान्छे एक एक पद घट्नुपर्छ भनेपछि महासचिव एक पद घट्यो, पोलिट ब्युरोमा आयो। पोलिट ब्युरोका जम्मै मान्छे केन्द्रीय कमिटीमा गए, केन्द्रीय कमिटीका मान्छे सबै तल गएपछि उहाँ मात्रै बढुवा भएर महासचिव हुनुभयो। त्यो महासचिव भएका दिनदेखि उहाँ अविरल 33 वर्ष भयो नेताको नेतै हुनुहुन्छ। त्यसले गर्दा उहाँको मुख्य मकसद यो कारणले गर्दाखेरि उहाँ यो पदलाई त्यो ढङ्गले उपयोग गर्न चाहनुहुन्छ। यसमा हामी भ्रम पर्नु हुँदैन। मलाई लाग्छ अब अहिले यहाँ साथीहरूले भन्नुभयो नि यो भेला भयो भने, म त अस्तिको दिन बालुवाटारमा गएको, त्यहाँ 2 नम्बरमा भेला भएको रहेछ। साथीहरूले भन्दै हुनुहुन्थ्यो 2 नम्बरमा जम्मा हामीले जितेका 4 सिट हुन्। अहिले पूर्व एमालेबाट हामीले 2 सिट जितेका छौँ, पूर्व माओवादीबाट 2 सिट, अथवा हाम्रो मोर्चाबाट जम्मा जितेको 4 सिट हो। अस्ति देख्नुभयो होला मोटरसाइकल र्यालीदेखि भेलाहरू, चुनावी लहर आइसक्यो। उहाँहरू भन्नुभयो धन्न यो पार्टी फुटेछ, अब लहर भयो, हामी त पहिलेको अङ्कमा नराख्नुहोस् है, हामीलाई भन्न थाल्नु। जहाँ जहाँ भेलाहरू भएका छन् त्यसमा पार्टीको काम गर्न पाइने भयो भनेर पनि मान्छेहरूमा एउटा उत्साह छ। के योगदान गर्ने त पार्टी? यो जति माथि गयो त्यति बिग्रिनेको संख्या अलि ठुलो छ। जति तल गयो जनता लेभलमा सरकारले गरेका कामहरूको बारेमा पनि बहुतै देख्नु भएको छ, नाङ्गो आँखाले बुझ्नु भएको छ। के अडानमा लिएको कारणले यो 18 पर्व होला केपी ओलीलाई भन्ने कुराको बारेमा कुनै दुविधा छैन। अस्ति मलाई पनि के लागेको थियो भने चुनाव घोषणा हुँदाखेरि चाहिँ अब 5 वर्ष चाहिँ प्रमुख प्रतिपक्ष नै भएर बस्नुपर्ने खालको ठाउँमा पुगिएला, अर्को 5 वर्षमा मात्रै यहाँ पुगिएला भन्ने लागेको थियो। तर अहिलेसम्मका गतिविधि र अरू घोषणाले हेर्दा के लाग्छ भने राम्रो गर्दा हामी यही चुनावमा नै बहुमत ल्याएर केपी ओलीको नेतृत्वमा फेरि पनि मुलुकलाई चाहिँ हाँक्न सक्छौँ। त्यो ठाउँमा मुलुकको राजनीति पुगेको छ। जब यो स्थितिबाट अगाडि बढ्दै जान्छ, धेरै तलका कार्यकर्तालाई गाली नगर्नु होला। त्यसको पनि अभिभावक तपाईहरू हो, तिनीहरूको पनि आउने ठाउँ यही हो। हिजो लडाईँ लडेर परिवार गुमाएका मान्छेहरू पनि अन्तिममा कसले संरक्षण गर्छ हाम्रो भन्दा केपी ओलीले नेतृत्व गरेको पार्टीले नै गर्छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नु भएको छ। र अब ती माथि न्याय दिने कुरा पनि हाम्रै पार्टीले गर्नुपर्छ। यसले गर्दा अहिले हामीले धेरै गाली गर्यौं भने साथीहरूको मन अलि बेसी दुख्यो भने आउनलाई अलि ढिला हुन्छ। जाने ठाउँ त काहीँ हुँदैन, आउनुहुन्छ एक दिन, तर ढिला हुन्छ। चुनाव पछि मात्रै त्यो उहाँहरूको घाउ सेलायो भने एउटा चुनाव जाँदा पनि हामीलाई घाटा हुन्छ। अहिले अदालतले रोक्छ भनेर बसेका मान्छे कहिलेसम्म बस्लान्? अदालतको फैसला नहुँदासम्म बस्लान्, त्यति होइन? सूर्य चिन्ह हो हाम्रो भनेर भन्दा सूर्य पाउन्जेली त बस्छन्, नपाएका दिन के गर्छ? चुनाव हुँदैन, अब वैशाख पछि मिलिजुली हाम्रै पालो आयो अनि बाँड्छौँ, डाडु पनि हाम्रै हातमा हुन्छ भनेर उधारो अहिले बाँडेका मान्छेहरूलाई चुनाव धमाधम हुने भयो भने मै कहाँबाट जितेर आउने भन्ने कुरा हुँदैन ती नेताहरूलाई। उही आउने निश्चित नभएका मान्छेले जम्मै डाडु पनि मेरै हातमा हुन्छ भन्नु भने कतिको पत्याउला लोकले। त्यसले गर्दा बहुत ढुक्कका साथ हामी निर्वाचनमा जान्छौँ, निर्वाचनको माहौल बनाउँछौँ र चुनावबाट एउटा विधिमा पनि ल्याउँछौँ। स्थिरताका लागि भनेर जे नारा सारिएको छ त्यो माथि घात गर्नेहरूलाई जनताले न्याय दिन्छन् भन्ने विश्वासका साथ हामी जनादेशमा गयौँ। म यहाँ कमरेडहरूलाई यति स्मरण गराउँ,
15 सालमा आम चुनाव भयो। बीपी कोइरालाले 2/3 बहुमत ल्याउनु भयो अथवा नेपाली कांग्रेसले 2/3 ल्यायो। त्यतिखेर 104 सिट संसदमा थियो, 74 सिट नेपाली कांग्रेसले ल्याएर 2/3 ल्यायो 15 सालको निर्वाचनमा। बीपीलाई हटाउने नाममा षड्यन्त्रकारीहरूले के मुद्दा उठाए कांग्रेसबाट भन्दा बीपीले अब कि प्रधानमन्त्री कि पार्टी सभापति दुईटा मध्ये एउटा छोड्नुपर्छ भनेर मुद्दा उठायो। यो मैले आरोप लगाएको होइन, इतिहास साक्षी छ। दुईटा पद मध्ये एउटा छोड्नुपर्छ भने हुँदै हुँदै परिस्थिति बिग्रिँदै जाँदा राजा थियो, राजासँग सेना थियो, सैनिक कु भयो र 17 सालमा निर्दलीय पञ्चायती व्यवस्था आयो। 60 वर्षपछि झन्डै 2/3 ल्याएको केपी ओलीलाई पनि माग के रह्यो कि अध्यक्ष कि प्रधानमन्त्री दुईटामा एउटा छोड्नुपर्छ। 15 सालमा बीपी माथि जुन मुद्दा उठिएको थियो, पार्टी फरक छ, व्यक्तिको नाम फरक छ, तर प्रवृत्ति एउटै छ। अहिले किन प्रतिगमनमा जाँदैन मुलुक भन्दा जनताकी छोरी राष्ट्रपति छन्, तपाईँ हामीले चुनेर पठाएको व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ, त्यसले गर्दा प्रतिगमनमा मुलुक जाँदैन। हामी त्यसको अग्रभागमा छौँ, तर मुद्दा एउटै भयो कि भएन 60 वर्षपछि। त्यसले गर्दा यो सुविचारित होइन, यो भित्र षड्यन्त्र छैन भन्ने अर्थमा हामीले यसलाई बुझ्नु हुँदैन। दण्ड त दिन्छन्। 48 सालमा गिरिजा बाबुले बहुमत ल्याउनु भयो। कांग्रेस पार्टी भित्रकै आन्तरिक कलहको कारणले 51 मा मध्यावधिमा जानु परेन, पर्यो। अब सुध्रिन्छु भनेर जनताको बीचमा माफी मागो, कांग्रेस सुध्रिएला भनेर जनताले 56 मा कृष्ण प्रसाद भट्टराईलाई अब प्रधानमन्त्रीको उम्मेदवार भनेर गिरिजा बाबुले कृष्ण प्रसाद भट्टराईको नाममा चुनाव लड्नुभयो। चुनाव भएर आएको 1 वर्षपछि त कृष्ण प्रसादजीलाई हटाएर आफै हुनुभयो। गत आम चुनावको कमान्डरको केपी ओली होइन, दुईटा पार्टी मिलेर चुनाव लड्दा पनि 60-40 को सिटको निर्धारण केपी ओलीले गर्नुभएको होइन। पार्टी एकता हुँदा पार्टीको पहिलो अध्यक्षको हिसाबले केपी ओलीले नेतृत्व गर्नुभएको छैन। उसैलाई पार्टीबाट र सरकारबाट पनि सिकेर अपमानजनक ढङ्गले कारबाही गरेर आन्दोलन कब्जा गर्ने नियतिमा राष्ट्र लाग्यो भने नेपालको भविष्य के होला? यो एउटा केपी ओली प्रतिको व्यक्तिगत माया मोहको कुरा होइन। राष्ट्रका लागि परेको बेला राष्ट्रियताको पक्षमा, राष्ट्रिय एकताको पक्षमा र राष्ट्रिय अखण्डताको पक्षमा यति दृढतापूर्वक उभिए बापत, नक्सा पास गरे बापत आज पार्टी र प्रधानमन्त्रीबाट केपी ओलीलाई हटाउने परम्परा आरम्भ गरियो भने भोलि आएको कुनै प्रधानमन्त्री र पार्टी अध्यक्षले छिमेकीतिर नहेरी र नसोधी केही कुरा गर्ला कि नगर्ला, त्यतिखेर हाम्रो स्वाभिमान रहन्छ कि रहँदैन? यसर्थ यो एउटा केपी ओलीलाई बचाउने कि नबचाउने आन्दोलन होइन, राष्ट्र जोगाउने कि नजोगाउने, राष्ट्रको अस्मितामाथि प्रश्नहरूले उठाउने दिन आउन दिने कि नदिने, यो प्रश्नसँग जोडिएको विषय हो। यसर्थ अब किता क्लियर भएको छ। 3 वर्ष हामीले जे काम गर्यौं त्यो काम लिएर हामी जनता कहाँ जान्छौं। बाटो हिजो कति थियो, अहिले कति छ? विकास हिजो कति भएको थियो, आज कति भएको छ? हामीले कुन क्षेत्रमा प्रगति कति गर्यौं त्यो हामीले भन्ने छौं। यो हामीले गर्यौं। सरकारले केही गरेन र यसलाई अविश्वासको प्रस्ताव ल्याएर हटाउन खोजेका थियौं भन्नेहरूले त हामीले विरोधमा श्रेष्ठता हासिल गर्यौं भनेरै जाने होला नि। अब कुनै कन्फ्युजन रहेन। यो मैले गरेको हुँ कि भन्ने हकवालै उहाँहरू रहनु भएन। त्यसले गर्दा हामी त्यही लिएर जान्छौं। लामो समय छैन, अबेर भयो। मैले यति मात्रै भनौं, म अहिले जुन मन्त्रालयमा आएको छु यो मेरो तेस्रो मन्त्रालय हो। सबैभन्दा पहिले म कानुन मन्त्रीको जिम्मेवारी लिएर आएको थिएँ। 1 वर्षभित्र संविधानले भनेका जति कानुन हामीले बनाउनु पर्छ भनेका थियो त्यो बनायौं। 16 त मौलिक हकसँग सम्बन्धित मात्रै कानुन हामीले बनायौं र नेपाली जनतालाई अधिकार के दिने भन्ने कुरामा कानुनमा लेख्न केही बाँकी छैन। 1100 वटा कानुन जति त हामीले संशोधन गरेर अपडेट गर्यौं।
अब त्यसलाई कार्यान्वयन गर्न राज्यले धान्छ कि धान्दैन भन्ने कुरा मात्रै हो। त्यो हामीले गर्यौं, यही भन्छौँ हामी। त्यसपछि म स्वास्थ्य मन्त्रालयमा गएँ। कोरोना महामारी आइलाग्यो, गएपछि सामान्य रुगा खोकी होइन, यो यस्ता महामारी संसारमा 100 वर्षमा एकपटक आउँदा रहेछ। 2-4 करोड मान्छे त्यसले लिएरै गएको छ। 21औं शताब्दीको यो महामारीको सामना गर्ने कुराको नेतृत्व गर्नु पनि हामीले नै गर्यौं। अघि मभन्दा पहिले बोल्ने साथीहरूले भन्नुभयो, मृत्यु दरको हिसाबले, उपचारको हिसाबले हामीले धेरै काम गर्यौं। पोजिटिभ देखिएका मान्छेहरूलाई राखेर हामीले उपचार गर्यौं। गर्दा पनि आलोचना त गरिहाल्छ, कसले आलोचना गर्यो? हिजोसम्म भन्न पनि गाह्रो थियो। ठुला नेताका काखमा बसेर अनलाइनहरू जसले खोलेका थिए, हाम्रो चरित्र हत्या गर्नका लागि तिनै अनलाइन र मिडियाहरू सक्रिय थिए। महामारीका विरुद्ध जुझ्नु त एउटा समस्या छँदै थियो, त्यो माथि पार्टीभित्र आन्तरिक रूपमा षड्यन्त्र गरी व्यक्ति बदनाम गराएर सरकारको बदनाम गराउनका लागि लाग्ने कुराको व्यथितिको विरुद्ध पनि सहेर यो परिस्थितिको सामना हामीले गर्नु पर्यो। इतिहासमा स्वास्थ्य क्षेत्रमा भन्ने हो भने इतिहासमा स्वास्थ्य क्षेत्रमा सामाजिक क्रान्ति गर्ने काम हामीले गर्यौं। 309 वटा अस्पताल हामीले मङ्सिर 15 गते मात्रै एकै दिनमा शिलान्यास गर्यौं। केन्द्रमा 300 बेडको सरुवा रोग सम्बन्धी अस्पताल, प्रत्येक प्रदेशमा 50 बेडको ल्याब सहितको अस्पताल, हिजोका अञ्चल अस्पतालमा 200 बेडको, सङ्घका अस्पतालमा 500 बेडको र यो तल गरेर 6200 भन्दा बेसी बेड हुने गरी हामीले अस्पतालहरू निर्माण गर्यौं। हिजो प्रत्येक पालिकामा हामी अस्पताल पुर्याउँछौं भन्दा हामीलाई खिसीटिउरी गर्नेहरूलाई यही कोरोना महामारी भएको बेला 649 वटा पालिकाहरू जहाँ अस्पताल थिएनन् त्यहाँ हामीले अस्थायी अस्पताल बनायौं। स्वास्थ्य क्षेत्रमा यो क्रान्ति होइन। हिजो भएका मान्छेहरूले जे गरेका थिए त्यो इन्फ्रास्ट्रक्चरमाथि उभिएर हामीले यत्रो महामारीको विरुद्धको लडाईँको नेतृत्व गरेर यहाँसम्म आयौं। सगरमाथाको उचाइ हामीले नयाँ प्राप्त गरेर घोषणा गर्यौं। नेपालको भूभाग समेटिएको नक्सालाई हामीले संसदबाट सर्वसम्मत ढंगले पास गर्यौं। धेरै क्षेत्रमा हामीले गरेका छौं। यिनै कामहरू लिएर हामी जान्छौं। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने सत्तामा बसेका कारणले सत्ताको रक्षा गर्ने कुरा होइन। राष्ट्र र जनताका लागि हामीले काम गरेका छौं। त्यस अर्थमा यो सरकारले गरेका राम्रा कामहरू जनतामा लगियो भने जनताले ठिक बेठिक छुट्याउनुहुन्छ। जनताले दण्ड दिनुभयो भने पनि त्यो बिहोर्न हामी तयार छौं। जनताले सम्मान पुरस्कार गर्नुभयो र न्याय दिनुभयो भने नेतृत्व गर्ने ठाउँमा जनताले हामीलाई दिन्छन्, नेतृत्व गर्ने ठाउँमा बसेर सेवा गर्छौं। होइन, नेतृत्व गर्नका लागि अझै योग्यता पुगेको रहन्छ भन्नुभयो भने हामी जनताले जहाँ राख्छन् त्यहीँ बसेर जनताको सेवामा लाग्छौं। यो पवित्र कार्यका निम्ति हामीले आम चुनावको घोषणा गरेका छौं। यसले गर्दा चुनाव हुन्छ। छेक्ने डायलिसिस गरिरहनु भएको थियो। डायलिसिस गरिरहेपछि प्रधानमन्त्रीज्यूले के निर्णय गर्नुभयो भने म दोस्रो पटक यो किडनी ट्रान्सप्लान्ट गर्छु र किडनी ट्रान्सप्लान्ट गर्दा म विदेश जान्न स्वदेशमै गर्छु भन्नुभयो। मेरा लागि त गर्वकै कुरा थियो, किनभने मै स्वास्थ्य मन्त्री भएको बेला नेपालमै प्रधानमन्त्रीले यो स्तरको अपरेसन गर्छु भनेर राज्यलाई ट्रस्ट गर्ने नेता पाउने कुरा मेरा लागि गर्वकै कुरा थियो। तर मेरा नेताहरूलाई के लागेको थियो भने किडनी ट्रान्सप्लान्ट गर्न गएपछि सबै समस्या समाधान हुन्छ, दिन हाम्रा आए भन्ने उहाँहरूलाई लागेको थियो। देखिने गरी धुपबाती त बाल्नु भएन, तर केपी ओलीसँग रहेको पंक्तिलाई किन चिड्याउने? अपरेसन पछि केपी ओली फिर्दैन भन्ने कुरामा उहाँहरू ढुक्क हुनुहुन्थ्यो। अपरेसन गरेको 7 दिनपछि सिंहदरबारमै गएर मोदीसँग वार्ता गर्दै आउनुभयो। कहिलेकाहीँ हाम्रो प्रधानमन्त्रीले पनि सत्य कुरा हाकाहाकी बोलिदिनुहुन्छ र उहाँले के भन्नुभयो भने अब त युवाको फेरिएको छ, 18 वर्ष मलाई केही हुँदैन भनेपछि
2 वर्ष कुर्न गाह्रो भएका मान्छेहरूलाई 18 वर्षमा बाँच्छु भनेर केपी ओलीले घोषणा गरेपछि 18 वर्षपछि त आफू पनि त रहँदैन भनेपछि कसरी सहेर बस्नु भन्ने ठाउँमा पुग्नुभयो र यो वितण्डामा उहाँहरू लाग्नुभयो। यसको गुदी कुरा भनेको यही नै हो। किनभने सत्ता केपी ओली बाँचुन्जेली नपाइने हो। बाँच्दैन कि भनेको 18 वर्ष एकदमै बाँच्छु भन्न थाल्नु। सुन्नुभयो होला नि भीमरावले सुदूरपश्चिममा गएर गरेको भाषण, महिलाको अङ्ग फेरेकोले प्रधानमन्त्रीले राम्रो काम गर्दैन। यो भन्दा गैर जिम्मेवार, यो भन्दा अपमानजनक कुरा केही हुन्छ? केही हुँदैन। माधव नेपालले एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभयो, केपी ओली र त्यसका पछाडि लागेका सबै चोर हुन् भन्नुभयो। 2 दिनपछि अर्को टेलिभिजनमा गएर माफी माग्नु। गलत कुरा बोल्दै माफी माग्दै सिंहदरबारतिर हेर्दै सडकमा बस्दै अलि पछि तपाईँ हामीलाई अनुरोध गर्ने ठाउँमा साथीहरू पुग्नुहुन्छ। तपाईँ हामी स्वार्थ रहित ढङ्गले राष्ट्रको सेवा गर्ने कुरामा लागेका छौँ। झलनाथजीले कति राम्रो कुरा भनिदिनु हो। कहाँ केपी ओलीले धरहरा बनाएको, कालीगढले बनाएको। म सुन्दै थिएँ बिहान 2-4 जना मान्छे गए अरे डल्लुमा, झलनाथजी यो घर त हामीले बनाएको नि, अब छोडिदिने हो कि भने अरे। उहाँले पनि त गाह्रो लगाएको फिनिसिङ गरेको त उहाँले होइन होला, बनाउनु त अर्कैले बनाइदियो होला नि उहाँको घर पनि। भने बनाउनेकै हो भने त त्यो पनि त झलनाथजीको घर भएन। बुझेछन् झलनाथ खनालको भाषण पढेर मान्छेहरू गए अरे भन्ने सुने मैले। कति राम्रो कुरा छ। पृथ्वीनारायण शाहको यहाँ भनेर गइयो, जाँदाखेरि पाइला पछि झलनाथ खनालै अगाडि उभिरहे जस्तो लाग्यो। ए मूर्ख, कहाँ पृथ्वीनारायण शाहले बनाएको भनेर गएको, यहाँ त यीका कामदारले बनाएको भनेर मेरा नेताले भनिरहेको होला भन्ने मलाई लागिरह्यो। त्यसले गर्दा म यहाँसँग यति नै आग्रह गर्छु, अलि रङ चढेपछि, अलि एक्सिलेटर दबाएपछि, अलि गलत ठाउँमा पुगेपछि नेताहरूका बोलाइ पनि होसमा भन्दा जोसमा अलि बेसी हुन्छन्। सबै जोसमा बोलिएका कुराहरू सत्यसँग मेल खाँदैन। त्यसले गर्दा अहिले हाम्रा यी नेताहरूले जे बोल्नु भएको छ, प्रचण्ड कमरेडले होस् कि माधव नेपालले होस्, झलनाथ खनालले होस् कि अर्को कुनैले होस्, त्यही हो। पार्टीमा उहाँहरूको मेजोरिटी छैन। सचिवालयमा छ, केमा छ भन्दै वामदेव गौतम अहिले कहाँ, उहाँ हुनुहुन्छ? 9 जनाको कमिटीमा वामदेव चुप लागेपछि अहिले हाम्रो पार्टीमा कतिजना छन् सचिवालय? अनि तिनीहरूको बहुमत पुग्यो। यस्तै झुट कुरा गरेर जनतामा खेती गर्ने उहाँ वामदेव एकताका लागि लागिरहनु भएको छ। दुवैतिर जानुभएको छैन। धेरै सदस्यहरू त्यसरी पनि बसिरहनु भएको छ। कयौँले भन्नुभएको छ हेरौँ सूर्य कहाँ हुन्छ त्यतै लागौँला भन्ने पनि मत छ। यी सबै कुरा थालनी गरेपछि मान्छेहरूले ठिक बेची छुट्याउन थाल्छन्, पोलराइज हुँदै जान्छ। अनि हामी किता क्लियर गर्दै गर्दै अगाडि बढ्छौँ। यसरी बढ्ने कुरामा तपाईँ हामी हाम्रा लागि मात्रै काम गरेको भए जित्ने र हार्ने कुरासँग त्यति ठुलो कुरा हुँदैन थियो। तर अहिले केपी ओलीले हार्ने भनेको मुलुकले हार्ने हो, राष्ट्रियताले हार्ने हो। षड्यन्त्र छलछाम र अर्काका योजनामा हिँड्नेहरूले जित्ने हो। त्यसले गर्दा त्यो जित हुन नदिनका निम्ति पनि जनताको सङ्गठित प्रयास गर्न जरुरी छ। त्यसका निम्ति सचेत बनेका तपाईँ अगुवा साथीहरू, विदुर नगरपालिकामा रहनुभएका साथीहरू, नुवाकोटको इतिहास बुझ्नुभएका साथीहरू, राजधानीबाट यति नजिकै रहनुभएका साथीहरू, उहाँ अघि सिडिओ साहबले भन्दै हुनुहुन्थ्यो, मलाई के लाग्यो भने उहाँले भनेकै कुरा हो भने त राजधानीमा काम गर्ने मान्छे भोलि नुवाकोटमा डेरा बस्न आउँछ। किन काठमाडौँमा डेरा खोज्छ त्यहाँ मान्छेले? 20 मिनटमा जब यहाँ आउन पाउँछ, यति राम्रा डाँडा काँडा हरियालीमा बस्न पाउँछ भने तपाईँको त सेल्टर हुन्छ। यतातिर हामीले रेलको गर्ने भनेका छौँ, यहाँ रेल स्टेसन पनि यतै हुनेछ होइन? सम्भावनै सम्भावना छ। यिनै सम्भावना भएर काम भएर जनताले सेवा पाउलान् कि भनेर अरूका उक्साहटमा लागेर यी काम हुन नदिनका लागि, हामीलाई नै पछाडि पार्नका लागि ठुला ठुला कुरा गरेर आउने मान्छेहरूका नियत हामीले चिन्नुपर्छ र जनतालाई ती नियत चिनाउनुपर्छ। यति गर्न सकियो भने मलाई लाग्छ
कुनै 18 ठाउँमा हामी पुग्दैनौँ। सजिलो भएको बेला उन्मादी सबैमा आउँछ, अप्ठ्यारो परेकै बेला सावधानीपूर्वक तर दृढताका साथ अगाडि बढ्ने हिम्मत गर्नुपर्छ। त्यो बढ्ने कुरामा हाम्रो नेकपा नुवाकोटलाई र विदुर नगरपालिकाको हाम्रो पार्टी कमिटीलाई पूर्ण सफलता मिलोस्। केन्द्रको तर्फबाट गर्नुपर्ने आवश्यक सहयोग गरौँला। जाँदा जाँदै यहाँ एउटा सानो लेखेर पठाउनु भएको छ, ललिता निवास एउटा पर्यटनले पनि यसो भन्दा कस्तो मन्त्री रहेछ भन्ने लाग्ला। नहुने कुरा गर्नु हुँदैन। वैशाखमा चुनाव घोषणा गरेको छ, यो पनि गरिदिन्छु त्यो पनि गरिदिन्छु तारै झारिदिन्छु भने जस्तो गरे भने भाषण त गर्दो रहेछ, पुर्याउन चाहिँ गाह्रै होला यसलाई भन्ने तपाईँले आजै लक काटिहाल्नुहुन्छ। यो पर्यटनका लागि त्यहाँ समिति बनाउने कुरा मैले गरेको छु, त्यो प्रक्रियामा अगाडि बढ्नु होला। के गर्न सकिन्छ अहिलेको सन्दर्भमा केही गर्ने कुरामा सहयोग गरौँला। मन्त्री सरकार तपाईहरुसँग सकारात्मक छ, त्यति हामी गर्न सक्छौं सरकारको तर्फबाट। अब ललिता निवासको बारेमा अरु धेरै कुरा भन्नै परेन। पूर्व अख्तियारको प्रमुख पनि अहिले जेलमा हुनुहुन्छ, दीप कुमार बस्नेत। नेपाली कांग्रेस संसदीय दलको उपनेता सस्पेन्ड जस्तोमा हुनुहुन्छ। तत्कालीन प्रधानमन्त्री मलाई फसाउनका लागि यो गरियो भन्दै हुनुहुन्छ। सबैलाई ल्याउँदा केही हुँदैन, प्रेम राईलाई अख्तियारमा ल्यायो भने चाहिँ वास्तविकता बुझ्छ र कारबाही गर्छ, त्यो चाहिँ हुँदैन भन्नुहुन्छ। मैले यो प्रश्नको जवाफ दिनु बहुत गाह्रो छ। कुनै मान्छे आउँदा सत्य एउटा, अर्को मान्छे आउँदा सत्य अर्को हुन्छ र? गरेकै छैन, बिराकै छैन भने डराउँछ मान्छे किन? मैले यो बुझ्दिनँ। कानुनले छोड्न नमिल्ने कुरा रहेछ भने छोडिँदैन। आग्रहका आधारमा कुनै मान्छेलाई सरकारले डाम्दैन। कानुन छ, विधि छ, विधि र कानुनभित्र नै यी कुराहरू हुन्छन्। यसले गर्दा अहिले फेरि म साथीहरूलाई के आग्रह गर्छु भने भन्न पाइयो भन्दैमा धेरै नभनौँ, वातावरण उत्तेजित बनाउनका लागि। तर बेठिक गरेका छन् मान्छेले भने तपाईँ हामीले राम राम भने पनि राम राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। यो अख्तियार बनाउने बेलामा अरु हुँदा केही हुँदैन, यही चाहिँ हुँदा हुँदैन भनेकाले यसका बारेमा अलि सत्य तथ्य त्यसले बुझेको रहेछ कि भन्ने अनुमान चाहिँ नेपाली जनताले गरेका छन्। नबिराइकन नेतृत्व गर्नुभएको नेताहरू यसमा पर्नुहुन्न। गलत गर्नुभएको छैन भन्ने नै लाग्छ। गलत नगरिकन किन डराउनुहुन्छ मैले बुझेको छैन। मैले भन्दा यो प्रश्न कि समयले दिन्छ कि बाध्य भएपछि उहाँहरूले दिनुहुन्छ। अहिले मैले भन्न सक्ने कुरा तपाईहरुसँग यति मात्रै हो।